यो कमल थापाले ट्विट गरेका छन्। गणतन्त्र विरुद्ध धमियो पानीमा माछा मार्न खोज्दै वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन्। जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो समयको माग हो। यो कसले लेखे? गणतन्त्र कमल थापा हो कि होइन? एकदमै। अनि लोकेन्द्र बहादुर चन्दलाई त यिनले जहाजमा भएको मुसाको संज्ञा दिएका थिए। जब आधी तुफान चल्छ समुद्रमा, हलचल हुन्छ, त्यसपछि मुसा सबभन्दा पहिला फाल हाल्छ अरे के जहाजबाट हो। कमल थापा राजेन्द्र यङदेनले ठुला कुरा गर्ने, प्रचण्डको क्याबिनेटमा गएर मन्त्री खाने, ओलीको बाट मार्फत चुनाव जित्ने, बिना तामाङ जस्तो क्रिस्चियनलाई लगेर सांसद बनाउने, अनि त्यसपछि तपाईँको प्रदेश सरकारमा हिस्सा लिने चित्रबहादुर केसीले बरु नैतिकता देखाएको छन् नि प्रदेश अस्वीकार गरेर। अनि अर्को विगतमा प्रेसर कुकर बेच्ने, एसएलसीमा +2 को सर्टिफिकेट देखाउन नसक्ने, सिएको झाँसा दिनेहरूले ठुला कुरा गरेर हुन्छ। चिल्लो गाडीको स्रोत के हो? त्यसकारण पञ्चायत मण्डलले पशुपति शमशेर जगराको कति सम्पत्ति छ उनीलाई थाहा छ। दिनुपर्छ कहाँ यो पञ्चायत मण्डलको गनाएको बासी क्लब, यो लिङ्दैन फिङ्दैनवाला पार्टीले के गर्न सक्छ? कमल थापा हिजो एमाले जिन्दाबाद भन्दै हिँडेका थिए होइन, उनले के भनेर लेखेका थिए, के गर्थे भन्ने हामीलाई थाहा छ। गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर भन्थे होइन, त्यस्ता कैयौँ प्रमाणहरू हामीसँग छ। हिजो भर्खर एमालेको बुई चढेर लिङ्दैनले जितेको, अनि 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घप्पै छोरी रोपेर मार्ने त्यो अपराधी को? अनि झापाको कट्टेल दम्पतिको 14 बिघा जग्गा खाने त्यो अपराधी को? यो विषयमा पनि एकचोटि सायद छानबिन हुनुपर्छ। यो सिस्टमको विकल्प भनेको उन्नत प्रकारको लोकतन्त्र हो, जहाँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हामीले बनाउनु छ, स्थायी सरकार दिनु छ, नेतातन्त्रको अन्त्य गर्नु छ, आर्थिक स्वतन्त्रताको प्रत्याभूति गर्नु छ, वैदेशिक नीति ठिकठाक गर्नु छ भने जनताकै छोरा कार्यकारी प्रमुख हुने सिस्टममा जानुपर्छ। ल होइन, यो आन्दोलनै होइन, यो तमासा हो, भितण्डा हो, अराजकता हो, उदण्डता हो, यो केही पनि होइन। र देशी विदेशी प्रतिक्रियावादीहरूसँग लिएको चन्दा हसुलले अथवा जनतालाई भ्रमित बनाउने, अनि यो राप्रपा भन्ने पार्टी चाहिँ रूपन्देहीको चुनावमा बढारिँदैछ, यसको जमानत जफत हुँदैछ। यिनीहरूको कुनै पनि व्यक्ति, चाहे राजेन्द्र यङदेन, चाहे ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, कसैले पनि चुनाव नजित्ने हुनाले यिनीहरूले अब प्रत्यक्षमा जित्दैनौँ, समानुपातिकमा अलिकति मत बढाउँ भनेर कसरत गरेको, अनि राजावादी भनाउँदा अरूले पनि पार्टी गठन गर्लान् भनेर हतार यो काम गरेको हो। यिनीहरू आफै गणतन्त्रवादी भइसकेका छन्, यिनीहरूले सिस्टम स्वीकारिसकेका छन्। यिनीहरू टेन्सनको विषय नै होइन, ऊ दुर्गा प्रसादले यो आन्दोलनमा समर्थन छैन भनिसक्यो होइन। अब उनीहरू आफै काटाकाट जुदाजुद मारामार गरिरहेका छन्, मण्डली मिल्न सक्दैनन्। र मलाई जहाँसम्म लाग्छ अहिले मध्यावधि चुनाव गरिदिने हो भने मण्डलीको सम्पूर्ण जरा उच्छेद हुन्छ। प्रजातन्त्र विरोधी भए तिनैको पार्टीको नाम रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, यो नाममै फट्याइ छ। र मण्डलीहरू भनेको उग्रता, फट्याइ, दुष्टता, घृणा, द्वेष, देशघातको प्रतीक हुन्। यिनीहरू असली राष्ट्रवादी कहिल्यै भएनन्, हुन सक्दैनन्। पञ्चायत कालदेखि बहुदलको सुरुवात कालसम्म तपाईँलाई मैले स्पष्ट भनौँ, देशमा व्यापक गरिबी थियो, पर क्यापिटा इन्कम थिएन, देशले निर्यात गर्ने कुरा यो हाइपोथेटिकल कुरा छर्लङ्गै देखियो। 14 बिघा जग्गा राजाले बक्सिस दिएको। अब त्यो पनि जनताको सम्पत्ति हो नि त होइन। उपचार निःशुल्क घर बनाइदिएर त्यो त देखिने सम्पत्ति हो। अदृश्य त कति हो कति। अब उनी धनाढ्य हुन् कि भन्ने भ्रम पाल्नै परेन, उनी आफैले खण्डन गरेका छन्। चोथामल जटिया भन्ने एकजना तस्कर राई जो तस्करी गर्थे, उनले करोडौँ रुपियाँ पञ्चायत जिताउनको लागि पैसाको पोको दिए सूर्यबहादुर थापा, यिनी नवराज सुवेदीलाई हो। त्यस्तो मान्छे र त्यसको गिरोहलाई नागरिकता दिन यिनीहरूले कबल गरेका थिए। अनि यिनीहरूभन्दा ठुलो राष्ट्रघाती को हुन्छ? नागरिकता बेचेर पञ्चायती चुनाव जित्ने यिनीहरूको मनसा आएको थियो भन्ने कुरो उनले पुष्टि गरेका छन्। ओमेगा घडीको विषयमा राजालाई नै यिनले दोषारोपण गरेका छन्। म राजालाई भन्न चाहन्छु, यहाँलाई राजगद्दी चाहिएको भने ओपनली एनाउन्स गर्नु पर्यो, म सिरपेज लगाउन चाहन्छु, म राजा बन्न चाहन्छु। त्यसपछिको खेल भनेको देखा जाएगा होइन, फाइट टु फिनिस हो। अमेरिकामा तपाईँले कम्युनिस्ट पार्टी इस्टाब्लिस गरेर नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावरमा भने चाहिँ त्यो सिस्टमको खिलाफमा तपाईँ जानु हो भने त्यहाँ तपाईँलाई कति कारबाही हुन्छ, कुन स्टेपको कारबाही हुन्छ, यु कान्ट इमेजिन। इन्डियामा तपाईँले भारतको संविधान च्यातेर बगावत सुरु गर्नु त मोदीले कस्तो कानुन लगाउँछ, टाढा लगाउँछ, त्यहाँ आतङ्कवादी कानुन लगाइदिन्छ। संसारको कुनै पनि देशमा व्यवस्था उल्टाउँछौँ, संविधान च्यात्छौँ भनेर गरिने बगावतलाई प्रेम गरिँदैन, त्यसलाई लोकतन्त्र भनिँदैन, त्यो अराजकता हो, त्यो सिस्टमको खिलाफ हुन्छ। यो व्यवस्थै उल्टाउँछु भन्नेहरूलाई
तपाईँले छातीमा हात राखेर भन्नुहोस् राजा थिए भने राजतन्त्र अन्त्य गर्छु भन्ने वा चुम्माचाटी गरेका हुन् हिजो होइन नि त निर्ममतापूर्वक दमन गरेको हो। अब अहिले कतिले भन्छन् राजा एकदमै दयावन्त भएर सिर्फै छोडिबक्स्यो। ए बाबा जनआन्दोलनको यस्तो चाप थियो कि त्यसलाई थ्याक्न सक्ने अवस्थै थिएन। त्यसकारण पुण्य सर नमस्कार है। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ सर? ठिक छ। यति बेला गणतन्त्रको विरुद्धमा लोकतन्त्रको विरुद्धमा एक थरीका व्यक्तिहरू भन्छु मैले चाहिँ होइन अहिले सडकमा आइराख्नु भएको छ। के छ भन्नु त यो जुन आन्दोलन भइराखेको छ नि अहिले तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? अराजनीतिक मान्छेहरू पब्लिकलाई बतासे भावुकतामा बहकाएर स्वार्थवश सडकमा ओर्लिएका छन्। यी तिनै मण्डलीहरू हुन् जसले वर्षसम्म 30 वर्षमा पञ्चायतमा जनता लुट्यो, देशलाई निरङ्कुशताको ब्ल्याक होलमा झाके, गरिबी फैलाए, भ्रष्टाचार मौलौनी गरी परिवेश तयार गरे। आज देशमा जे जस्तो भइरहेको छ त्यो यिनीहरूकै सह-उत्पादन हो। पञ्चायतमा जुन जग बन्यो त्यही जगले अहिलेसम्म देशमा एक खालको आर्थिक अराजकता फैलाएको हो। 30 वर्षसम्मका ती बासा सरहका स्याल जस्ता गिद्ध जस्ता पञ्चे मण्डलीहरू जब बौद्धल आयो कुना पसे, तर केही समयमै जब बर्सात रहन्छ त्यसपछि गोमन साप दुलोबाट निस्किए जस्तै यिनीहरू गोरुमा निस्किए। र विचित्रको कुरा के छ भने जो मर्ते दमतक डेमोक्रेसी विरोधी रहे, प्रजातन्त्र विरोधी रहे, तिनैको पार्टीको नाम रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो नाममै फट्याइ छ। र मण्डलीहरू भनेको उग्रता, फट्याइ, दुष्टता, घृणा, द्वेष, देशघातको प्रतीक हुन्। यिनीहरू असली राष्ट्रवादी कहिल्यै भएनन्, हुन सक्दैनन्। यिनीहरूले अहिले कुरा गरिरहेका छन् क्या धर्म, संस्कृति, राष्ट्र र राष्ट्रियताको कुरा गरिरहेका छन् क्या यिनीहरूले। त्यो त यस्तो होइन, मलाई थाहा छ। यिनीहरूलाई म यिनीहरूको पूर्वजहरूदेखि नै चिन्दछु। यिनीहरू भनेका ढाँटका सरदारहरू हुन्, झुटका राजाहरू हुन्। राजाभन्दा चर्का राजावादीहरू चुनाव जितेर जनताको मन जित्न सक्दैनन्, विकास गर्न सक्दैनन्, जनपक्षीय छैनन्, जनतासँग पानी र माछाको सम्बन्ध बनाउन सक्दैनन्। र लोकतन्त्रमा यद्यपि जुन ढङ्गले सर्भिस डेलिभरी हुनु पर्थ्यो त्यो हुन सकेन। जनताका खाना नाना छानाका इच्छाहरू आकाङ्क्षाहरू पुरा हुन सकेनन्। पुण्य सर म यहीँनिर जोडेँ साँच्चीकै तपाईँको चाहिँ राजतन्त्रमा चाहिँ यो देशमा सुन फलेको थियो र तपाईँले लोकतन्त्रमा हुन सकेन भन्नुभयो नि। के राजतन्त्रभन्दा अहिले कमै भएको हो त? कुरा यस्तो भइदियो नि त, मान्छेको इन्स्टिट्युसनल मेमोरी तगडा छैन। अनि लोकतन्त्रपछि जन्मिएको पुस्ता पनि हुर्किसक्यो, त्यसले त पञ्चायत भोग्न पाएन। अथवा एक हिसाबले भन्नुपर्दा 62-63 को आन्दोलनको मुख देख्न पनि पाएन। 62 सालमा जन्मिएको मान्छे पनि अहिले 22 वर्ष 20-22 वर्ष भइसक्यो होइन। त्यो हिसाबले गर्दा नयाँ पुस्तालाई एउटा भ्रम भयो, ओहो हिजो त स्वर्णकाल थियो, भ्रष्टाचार थिएन, लुट थिएन, कुनै विभेद थिएन भनेर अहिले जो मिडियाले अत्यन्तै नाजायज रूपमा प्रोपागेन्डा फैलाएको छ त्यो दुष्प्रचारको उनीहरू शिकार रहे। होइन भनिन्छ नि होइन राजतन्त्रमा त तपाईँको चाहिँ यहाँबाट खाद्यान्न निर्यात हुन्थ्यो, तपाईँको चाहिँ ऋण पनि अहिले गणतन्त्रले लगाएको राजतन्त्रकालमा ऋणै थिएन भनेर पनि हल्ला फैलाइन्छ कि त्यो गलत तपाईँलाई त इतिहास सबै थाहा छ। पञ्चायतकालदेखि बौद्धलको सुरुवात कालसम्म तपाईँलाई मैले स्पष्ट भनौँ देशमा व्यापक गरिबी थियो, पर क्यापिटा इन्कम थिएन, देशले निर्यात गर्ने कुरा यो हाइपोथेटिकल कुरा हो। अब एक हिसाबले भन्नुपर्दा अहिले यद्यपि हामीले एउटा कुरा के स्वीकार गर्नुपर्छ भने लोकतन्त्रमा जुन स्टेपमा सर्भिस डेलिभरी हुनुपर्थ्यो, जनताको खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्थ्यो, गाई बान्नेहरूको पक्ष पोषण गर्नुपर्थ्यो, टाई बान्ने बिचौलियाहरू हावी हुँदैन थियो, विकास योभन्दा भव्य हुनुपर्थ्यो, हाम्रा शासकहरू अझ बढी लायक हुनुपर्थ्यो। त्यो नभएको हुनाले त्यो जनविरोधलाई व्यापक रूपमा उछलकुद गराइयो र मण्डलीहरूको प्रचार संयन्त्र युट्युब सोसियल मिडिया लगायतका यी जति पनि सोसियल मिडिया छ त्यसलाई पुरै दुरुपयोग गरेर मण्डलीहरू वर्षायामका जुका जस्तो सल्लो लागेको अवस्था छ। तर एउटा कुरा पक्का छ कि जस्तो कि यिनीहरूको अगुवाकै कुरा गरौँ, नवराज सुवेदी भन्ने मान्छेको विषयमा मैले 3 पुस्ते राख्दा तपाईँकै भिडियो हेर्दा पनि ए हो र भन्थे, पछि राजेन्द्र बानियाको प्रोग्राममा जाँदा त त्यो कुरा छर्लङ्गै देखियो। 14 बिघा जग्गा राजाले बक्सिस दिएको। अब त्यो पनि जनताको सम्पत्ति हो नि त होइन। उपचार निःशुल्क घर बनाइदिएर त्यो त देखिने सम्पत्ति हो, अदृश्य त कति हो कति। अब उनी धनाढ्य हुन् कि भन्ने भ्रम पाल्नै परेन, उनी आफैले खण्डन गरेका छन्। चोथामल जटिया भन्ने एकजना तस्कर राई
जो तस्करी गर्थे उनले करोडौँ रुपियाँ पञ्चायत जिताउनको लागि पैसाको पोको दिए शेरबहादुर थापा यिनी नवराज सुवेदीलाई हो त्यस्तो मान्छे र त्यसको गिरोहलाई नागरिकता दिन यिनीहरूले कबल गरेका थिए अनि यिनीहरूभन्दा ठुलो राष्ट्रघाती को हुन्छ नागरिकता बेचेर पञ्चायती चुनाव जित्ने यिनीहरूको मनसा आएको थियो भन्ने कुरो उनले पुष्टि गरेका छन् ओमेगा घडीको विषयमा राजालाई नै यिनले दोषारोपण गरेका छन् व्यक्तिगत रूपमा राजाले अहिलेसम्म म सिर्फे जगाउँछु राज सिंहासनमा बस्छु भनेर भनेको अवस्था छैन तर सङ्केतहरू चाहिँ राजाको महत्त्वाकांक्षा भड्किएको नै देखिन्छ सङ्केतहरूले त्यो बुझाउँछ तर म राजालाई भन्न चाहन्छु यहाँलाई राजगद्दी चाहिएको भने ओपनली एनाउन्स गर्नु पर्यो म सिर्फे जगाउन चाहन्छु म राजा बन्न चाहन्छु त्यसपछिको खेल भनेको देखा जाएगा हैन फाइट टु फिनिस होला वार कि पार होला मलाई यो लाग्दैन कि नेपालमा फेरि राजतन्त्र फर्केला भन्ने म सोच्न पनि सक्दिनँ अहिले सत्तारूढ दलहरूदेखि लिएर प्रतिपक्षी दलहरू जो लोकतन्त्रवादी गणतन्त्रवादी हुनुहुन्छ नि उहाँहरूको चाहिँ के छ प्लान अब जसरी एउटा कुरा के भने लोकतन्त्रलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गर्नुपर्छ पार्टीभित्र वास्तविक लोकतन्त्र हावी हुनुपर्छ संस्कार निर्माण हुनुपर्छ आर्थिक स्वतन्त्रता र विकासको प्रत्याभूति हुनुपर्छ अहिले भइरहेको चुहावट भ्रष्टाचार बेरोजगारी यी सबको अन्त्य गर्नुपर्छ नेता भनेको उड्जकी फड्कार छाला जता जला उतै खाला टाइपको एउटा त्यागी इमेजमा रहनुपर्छ जननेता मदन भण्डारी पुष्पलाल पिपी टाइपको नेताहरू अथवा राजामा आदर्श राजा भनेर महेन्द्रै भन्डान उनीहरूले हैन त्यो खालको छाया छवि यहाँ देखिँदैन त्यो नभइसकेपछि के भयो भने अहिले नेपालमा यस्तो स्टेटमेन्टसिप छैन जसलाई हेरेर यो चाहिँ नेल्सन मण्डेला जतिकै परिपक्व छ गणेश मानजी जतिकै मदन भण्डारी जतिकै भनेर एउटा टावरिङ फिगर उभ्याउने ठाउँ छैन मनमोहन अधिकारी जस्तो लोकप्रिय प्रधानमन्त्रीको लोकतन्त्रले खोजी गरिरहेको छ तर त्यो फुलफिल नहुँदा जनतामा निराशा आएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रयत्न गर्नुभयो पुष्पकमल दाहाल प्रचण्डजीले प्रयत्न गर्नुभयो तर त्यो प्रयत्न अझै पुगेन है अझै बढी लोकतन्त्रलाई संस्थागत गरेर जाने कुरामा हामी कहीँ न कहीँ चुक्यौँ र नेताहरूको सिन्डिकेट भयो जनताको भावना राजनीतिक नेतृत्वले बुझ्नै चाहेन कसलाई टिकट दिने कसलाई नेतृत्वमा ल्याउने भन्ने कुरा चाहिँ पार्टीको गुट प्रणालीले तय गर्ने कुरा अन्त्य गर्नुपर्छ यो कुरा प्रष्ट हो ठिक छ जस्तै अब हिजो मात्रै गणतन्त्रवादी अथवा राजतन्त्रवादी सम्बन्ध जुन पुष्पकमल दाहाल प्रचण्डको एउटा इन्टरभ्यू थियो जेठ 15 गते जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले चाहिँ त्यहाँ धेरै कुराहरू खुलाउनु भएको छ आत्मआलोचना पनि गर्नुभएको छ हरेक कुराहरू खुलाउनु भएको छ त्यसमा एउटा प्रसङ्ग जोडिएको छ कि यो चाहिँ पूर्व राजालाई अति नै गरेपछि जेल पनि हाल्न सकिन्छ कारबाही गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ यो सम्भावना कति छ अब यस्तो अमेरिकामा तपाईँले कम्युनिस्ट पार्टी इस्टाब्लिस गरेर नोम चम्स्कीले अन्डरस्ट्यान्डिङ पावरमा भने चाहिँ त्यो सिस्टमको खिलाफमा तपाईँ जानु हो भने त्यहाँ तपाईँलाई कति कारबाही हुन्छ कुन स्टेपको कारबाही हुन्छ यु कान्ट इमेजिन इन्डियामा तपाईँले भारतको संविधान च्यातेर बगावत सुरु गर्नु त मोदीले कस्तो कानुन लगाउँछ टाढा लगाउँछ त्यहाँ आतंकवादी कानुन लगाइदिन्छ संसारको कुनै पनि देशमा व्यवस्था उल्टाउँछौँ संविधान च्यात्छौँ भनेर गरिने बगावतलाई प्रेम गरिँदैन त्यसलाई लोकतन्त्र भनिँदैन त्यो अराजकता हो त्यो सिस्टमको खिलाफमा हुन्छ म भन्दै थिएँ संसारभरि नै एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटीलाई ब्यान गरिएको हुन्छ नेपालमा यो कस्तो प्रकारको लोकतन्त्र हो संविधान च्यात्छौँ सिस्टम सिद्धाउँछौँ भन्ने लोकतन्त्र खोजेका छन् जो आफैमा बढी निरङ्कुश छन् अब देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा नेपालमा इन्डो वेस्टको प्लानमा अहिले एउटा अराजकताको खेतीपाती मौल आएको छ तपाईँले मैले भनौँ राप्रपा आफै छ भने 2-4 लाख मान्छेको भोट ब्याङ्क होला उसले 10-20 हजार मान्छे काठमाडौँमा उतार्नु ठुलो कुरो होइन अस्ति रत्तपारको उतारेको मास भनेको त्यहाँ सिआइडी थियो होला जासुस सिआइडी पुलिस पत्रकार आदि इत्यादि गरेर 1500-2000 मान्छे त्यहीँ थिए त्यो भिडभित्रै सिभिलियन थिए अब बाँकी उनीहरूको 3-4 हजार मान्छेले त्यो विशाल देखियो अब आज हेर्नुहोस् आफै त महादेव उतार्नु टाङ कल्ले देवा बर दिन दुगुना रात चौगुनाको दरले डिक्रिजिङ हुँदै गएको छ त्यसकारण यो व्यवस्थै उल्टाउँछु भन्नेहरूलाई तपाईँले छातीमा हात राखेर भन्नुहोस् राजा थिए भने राजतन्त्र अन्त्य गर्छु भन्ने चुम्माचाटी गरेका हुन् हिजो होइन नि त निर्ममतापूर्वक दमन गरेको हो अब अहिले कतिले भन्छन् राजा एकदमै दयावन्त भएर सिर्फ छोडिबक्स्यो ए बाबा जनआन्दोलनको यस्तो चाप थियो कि त्यसलाई थ्याक्न सक्ने अवस्थै थिएन त्यसकारण चतुर र बुद्धिमान राजाले ग्रेसफुल एक्जिट लिएको हो त्यतिखेर र म के भन्छु भने अहिले म राजालाई भोकल्ली केही भन्ने पक्षमा छैन किनभने उहाँले म राजा बन्छु भन्ने इच्छा व्यक्त गर्नुभएको छैन
होइन नातिको हात समाएर नारायण निटी जानुभयो भन्ने कुरा ए बाबा उहाँको जिजु आमा त्यहीँ हुनुहुन्छ त हृदयेन्द्रको उहाँ कहाँ जानुहुन्छ त त्यो ठुलो कुरो भएन होला राजालाई राजै बन्ने इच्छा लाग्यो होला फेरि एकचोटि तर एउटा कुरा ख्याल गरे हुन्छ यो सिस्टमको विकल्प भनेको उन्नत प्रकारको लोकतन्त्र हो जहाँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हामीले बनाउनु छ स्थायी सरकार दिनु छ नेतातन्त्रको अन्त्य गर्नु छ आर्थिक स्वतन्त्रताको प्रत्याभूति गर्नु छ वैदेशिक नीति ठिकठाक गर्नु छ भने जनताकै छ र कार्यकारी प्रमुख हुने सिस्टममा जानुपर्छ ल राजै ल्याउने हो भने एउटा हाइपोथेटिकल कल्पना त्यसको लागि त काङ्ग्रेस एमाले माओवादी लगायतको राष्ट्रपा सहितका मूलधारका शक्तिहरू एक ठाउँमा आएर डिसिजन लिनुपर्छ कहाँ यो पञ्चमण्डलीको गनाएको बासी क्लब यो लिङ्दैन फिङ्दैनवाला पार्टीले के गर्न सक्छ कमल थापा हिजो एमाले जिन्दाबाद भन्दै हिँडेका थिए होइन उनले के भनेर लेखेका थिए के गर्थे भन्ने हामीलाई थाहा छ गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर भन्थे होइन त्यस्ता कैयौँ प्रमाणहरू हामीसँग छ हिजो भर्खर एमालेको बुई चढेर लिङ्दैनले जितेको अनि 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घप्पै छोरी रोपेर मार्ने त्यो अपराधी को अनि झापाको कट्टेल दम्पतिको 14 बिघा जग्गा खाने त्यो अपराधी को यो विषयमा पनि एकचोटि सायद छानबिन हुनु पर्ला तपाईँलाई एउटा कुरो म भनिदिइहाल्छु त्यस कारणले गर्दा यहाँनिर राजाभन्दा चर्का राजावादीले धेरै चोरी फेरि नगरेकै राम्रो भनेर मैले तपाईँलाई भन्छु अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म यहाँ देखाउन चाहन्छु ल हेर्नु यो कमल थापाले ट्विट गरेका छन् गणतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्न खोज्दै वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन् जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो समयको माग हो यो कसले लेखे गणतन्त्र कमल थापा हो कि होइन एकदमै अनि लोकेन्द्र बहादुर चन्दलाई त यिनले जहाजमा भएको मुसाको संज्ञा दिएका थिए जब आधी तुफान चल्छ समुद्रमा हलचल हुन्छ त्यसपछि मुसा सबभन्दा पहिला फाल हाल्छ अरे के जहाजबाट हो कमल थापा राजेन्द्र लिङ्गदेनले ठुला कुरा गर्ने प्रचण्डको क्याबिनेटमा गएर मन्त्री खाने ओलीकोबाट मार्फत चुनाव जित्ने बिना तामाङ जस्तो क्रिस्चियनलाई लगेर सांसद बनाउने अनि त्यसपछि तपाईँको प्रदेश सरकारमा हिस्सा लिने चित्रबहादुर केसीले बरु नैतिकता देखाएको छन् नि प्रदेश अस्वीकार गरेर अनि अर्को विगतमा प्रेसर कुकर बेच्ने एसएलसीमा +2 को सर्टिफिकेट देखाउन नसक्ने सिएको झाँसा दिनेहरूले ठुला कुरा गरेर हुन्छ चिल्लो गाडीको स्रोत के हो त्यसकारण पञ्चमण्डलले पशुपति शमशेर जगराको कति सम्पत्ति छ उनीलाई थाहा छैन होइन यसको मतलब लोकतन्त्रमा सुधार गर्नुपर्छ भनेर मैले भनिरहेको छु अब जस्तै यी जुन अहिले यो व्यवस्थाको विरुद्धमा लाग्नु भएको छ नि उहाँहरूलाई पक्राउ गरेर कानुनी कारबाही हुने सम्भावना कति देख्नुहुन्छ त्यो हुन सक्छ यिनीहरूको सांसद पद पनि खोसिन सक्छ यिनीहरूमाथि कारबाही पनि हुन सक्छ किनभने यो हरेक सिस्टम जोगाउन सिस्टमका मान्छेहरू कमजोर हुनु हुँदैन भन्ने मलाई लाग्छ तर हामी कहाँ जतिको लोकतन्त्र विश्वमै छैन यस्तो भयो भने परिमार्जन गर्नु पनि देख्नुहुन्छ यो अहिले जुन आन्दोलन भइराखेको छ हैन यो आन्दोलनै हैन यो तमासा हो वितण्डा हो अराजकता हो उदण्डता हो यो केही पनि होइन र देशी विदेशी प्रतिक्रियावादीहरूसँग लिएको चन्दा हसुलले अथवा जनतालाई भ्रमित बनाउने अनि यो राप्रपा भन्ने पार्टी चाहिँ रूपन्देहीको चुनावमा बढारिँदैछ यसको जमानत जफत हुँदैछ यिनीहरूको कुनै पनि व्यक्ति चाहे राजेन्द्र लिङ्गदेन चाहे ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही कसैले पनि चुनाव नजित्ने हुनाले यिनीहरूले अब प्रत्यक्षमा जित्दैनौँ समानुपातिकमा अलिकति मत बढाउँ भनेर कसरत गरेको अनि राजावादी भनाउँदा अरूले पनि पार्टी गठन गर्लान् भनेर हतार यो काम गरेको हो यिनीहरू आफै गणतन्त्रवादी भइसकेका छन् यिनीहरूले सिस्टम स्वीकारिसकेका छन् यिनीहरू टेन्सनको विषय नै होइन ऊ दुर्गा प्रसाईले यो आन्दोलनमा समर्थन छैन भनिसक्यो होइन अब उनीहरू आफै काटाकाट जुदाजुद मारामार गरिरहेका छन् मण्डली मिल्न सक्दैनन् र मलाई जहाँसम्म लाग्छ अहिले मध्यावधि चुनाव गरिदिने हो भने मण्डलीको सम्पूर्ण जरा उच्छेद हुन्छ तर लोकतन्त्रवादी हामी पनि सुध्रिनुपर्छ है हामीले पनि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारीतिर जानुपर्छ जनताको समस्यालाई समाधान गर्नुपर्छ आदर्श व्यक्तित्व बनाउनुपर्छ वैदेशिक नीति ठिकठाक बनाउनुपर्छ थ्याङ्क यू सर थ्याङ्क यू